हेलो विद्यार्थी भाइ बहिनीहरू, आज म तपाईहरुलाई वार्षलात कसरी बनाउने भन्ने सन्दर्भमा यो भिडियो बनाएर प्रस्तुत गर्न गइरहेको छु। वार्षलात बनाउन सबभन्दा पहिला जुन कम्पनीको वार्षलात बनाउने हो त्यो कम्पनीको नाम लेख्नुपर्ने हुन्छ सुरुमा। ल हेर है त, मानौ हामी XYZ कम्पनीको वार्षलात बनाउँदै छौं। त्यसका लागि मैले सुरुमा लेखे XYZ कम्पनीको नाम। ल हेर है त, XYZ कम्पनी। त्यसपछि हामी लेख्छौं यसको ठीक तल वार्षलात भनेर। ल हेर त, वार्षलात। त्यसपछि हामी कहिलेको वार्षलात बनाउँदै छौं त भन्दाखेरि मानौ 2078 असार मसान्तको। 78 असाढ मसान्त। यसरी माथि कम्पनीको नाम लेखिसकेपछि अब हामीले एउटा ब्लक बनाउनु पर्ने हुन्छ अथवा एउटा कोठा बनाउनु पर्ने हुन्छ। यसरी मैले यहाँ बनाउँदै छु। यो हामीले यसरी कोठा बनाउनको लागि लाइन खिच्यौं। अब यहाँ यसरी तल जाने गरी एउटा लाइन खिच्छौं। यसरी हेर्दै जाऊ। यसरी यो साइडतिर पनि हामीले एउटा लाइन खिच्छौं। यसरी तलसम्म जाने गरी। त्यसपछि यसको बीच भागबाट पनि एउटा लाइन खिच्छौं। हामी यसरी बीचबाट लाइन खिचेर यसलाई दुई भागमा बाँड्छौं। त्यसपछाडि यसको दायाँ साइडतिर एउटा कोलुम बनाउँछौं। यसरी एउटा कोलुम बनाउँछौं र यसको बायाँ भागमा पनि यसरी एउटा कोलुम तयार गर्छौं। ल हेर त, त्यसपछि हामीले यसरी एउटा तेर्सो धर्को खिच्नुपर्ने हुन्छ। अब हेर त, नाफा नोक्सान हिसाब खातामा यतातिर क्रेडिट र बायाँ साइडतिर डेबिट लेख्थ्यौं। तर वार्षलात बनाउँदाखेरि यसरी डेबिट वा क्रेडिट लेखिरहनु पर्दैन। हामीले त्यसपछि यो कोठामा यो कोलुममा ठिक्क माथितिर रकम रु भनेर यसरी लेख्नुपर्ने हुन्छ। रकम रु र यहाँ बेहोरा वा विवरण नलेखिकन अब हेर त, दायाँ साइडतिर सम्पत्ति भनेर लेख्ने है, सम्पत्ति भनेर लेख्ने र बायाँ साइडतिर यतातिर पुँजी तथा दायित्व भनेर हामीले लेख्नुपर्ने हुन्छ है त। पुँजी तथा दायित्व भनेर लेख्ने। दायित्व भनेर यसरी लेख्ने। यसरी लेखिसकेपछि यो भागमा चाहिँ रकम रु भनेर लेख्नुपर्ने हुन्छ। ल हेर त, यहाँसम्म गरिसक्यो भने अब यो पुँजी तथा दायित्व भागमा यो व्यावसायिक सङ्गठनले अन्य ठाउँमा जति पनि तिर्नुपर्ने रकमहरू हुन्छन् ती रकमहरू यो साइडतिर लेख्नुपर्ने हुन्छ। पुँजी लगायतका अन्य तिर्नुपर्ने रकमहरू पुँजी तथा दायित्वमा लेख्नुपर्ने हुन्छ भने व्यवसायसँग भएका नगद, भौतिक तथा अभौतिक सम्पत्तिका रकमहरू हामीले सम्पत्तितिर लेख्ने गर्छौं। ल हेर त, यसमा के हुन्छ त भन्दाखेरि सबभन्दा सुरुमा हामीले पुँजी भनेर लेख्नुपर्ने हुन्छ। हाम्रो हिसाबमा जति रकम दिएको हुन्छ त्यो पुँजी भनेर यहाँ लेख्ने। लेखिसकेपछि पुँजीलाई एकैचोटि रकम रु भनेर लेखिएको कोलुममा लेख्नु हुँदैन। यसको भित्रतिर
लेख्ने। मानौँ यो हाम्रो पुँजी हो, यसरी भित्र साइडतिर लेख्ने। पुँजी लेखिसकेपछि अब नाफा नोक्सान हिसाब खाता बनाउँदा हामीलाई खुद नाफा वा खुद नोक्सान के प्राप्त भएको छ त्यसको आधारमा खुद नाफा वा खुद नोक्सानलाई जोड्ने वा घटाउने गर्नुपर्ने हुन्छ। मानौँ हिसाबमा हामीलाई खुद नाफा दिएको छ। खुद नाफा छ भने खुद नाफालाई हामीले पुँजीसँग जोड्नुपर्ने हुन्छ। हेर त, खुद नाफालाई पुँजीसँग जोड्ने। तर यदि हिसाबमा खुद नोक्सान दिएको छ भने खुद नोक्सानलाई पुँजीको रकमबाट घटाउनु पर्ने हुन्छ। एउटा कुरा के बुझौँ यहाँनिर भन्दाखेरि खुद नाफा र खुद नोक्सान मध्ये हिसाबमा कुनै एउटा मात्र दिएको हुन्छ कि खुद नाफा दिएको हुन्छ कि खुद नोक्सान दिएको हुन्छ। खुद नाफा दिएको छ भने पुँजीको रकमसँग जोड्ने, खुद नोक्सान दिएको छ भने पुँजीको रकमसँग घटाउने। त्यसपछि अब अर्को यसमा हामीले राख्नुपर्ने कुरा के त भन्दाखेरि पुँजी फिर्ता। ल हेर त, कहिलेकाहीँ लगानीकर्ताले पुँजी फिर्ता भनेर लेख्नुपर्ने। मैले यहाँनिर पूर्ति लेखेछु, पुँजी फिर्ता भनेर लेख्ने। पुँजी फिर्ता। कहिलेकाहीँ लगानीकर्ताले आफूले लगानी गरेको पुँजीको केही रकम फिर्ता लिन सक्छन्। यदि फिर्ता लिएको रकम पनि पुँजी फिर्ता भनेर हिसाबमा छ भने त्यसलाई यो रकमबाट घटाउनु पर्ने हुन्छ। यदि छैन भने केही गर्नु परेन, यदि छ भने त्यसलाई घटाउनु पर्ने हुन्छ। यसरी हामीले पुँजी, त्यसपछि खुद नाफा छ भने जोड्ने, खुद नोक्सान छ भने त्यसलाई चाहिँ घटाउने है त, पुँजीको रकम घटाउने। र यदि पुँजी फिर्ता छ भने त्यसलाई पनि घटाउने। घटाएर यहाँ जति शेष आउँछ त्यो शेषलाई यसको ठिक्क यतातिर के गर्ने त भन्दाखेरि यो रकम रु भन्ने कोलमभित्र लेख्ने। यति लेखिसकेपछि अब यो व्यावसायिक सङ्गठनले पे गर्नुपर्ने, तिर्नुपर्ने रकम जति छन् त्यो सबै हामीले यतातिर लेख्नुपर्ने हुन्छ। मानौँ यसले बैङ्क ओभरड्राफ्ट पनि छ। मानौँ यो व्यावसायिक सङ्गठनले बैङ्क ओभरड्राफ्ट भनेर बैङ्कबाट बढी रकम झिकेको छ, आफ्नो डिपोजिटभन्दा बढी रकम झिकेको छ भने त्यो बैङ्क ओभरड्राफ्ट हुन्छ। त्यो व्यावसायिक सङ्गठनले बैङ्कलाई तिर्नुपर्ने हुन्छ। बैङ्क ओभरड्राफ्ट भनेर हामीले यसरी देखाउँछौँ। अनि त्यसलाई पनि हामीले यसरी भित्र लेखिदिनु पर्ने हुन्छ। र त्यसपछि अब छ बैङ्क ऋण। कहिलेकाहीँ व्यावसायिक सङ्गठनले बैङ्कबाट ऋण पनि लिएको हुनसक्छ भने त्यो पनि सङ्गठनको तिर्नुपर्ने यानि कि भुक्तानी गर्नुपर्ने रकमभित्र पर्दछ। त्यसैले यसलाई पनि हामीले यो पुँजी तथा दायित्वभित्र राख्ने। बैङ्क ऋण भनेर यसरी यसलाई पनि यतातिर लेख्ने, पुँजी तथा दायित्वतिर लेख्ने। बैङ्क ऋण लेखिसकेपछि यसै अरू तिर्नुपर्ने रकमहरू थुप्रो हुन सक्छन्। जस्तै साहु हुनसक्छ है, अन्य कुनै ऋणहरू छ भने ऋण हुनसक्छ। जस्तो हाम्रो ऋणै हुनसक्छ, अन्य ऋणहरू पनि हुनसक्छन्, त्यसलाई पनि यहाँ देखाउने। हाम्रा साहुहरू हुनसक्छन्, कसैलाई हामीले कुनै ठाउँबाट सामान उधारोमा ल्याएको हुनसक्छ, त्यो पनि हामीले पे गर्नुपर्ने, तिर्नुपर्ने हुनसक्छ। त्यसै गरी अन्य कुनै तिर्नुपर्ने बिल छन् भने त्यो पनि हामीले तिर्नुपर्ने हुन्छ। हामीले लेख्यौँ यहाँ तिर्नुपर्ने बिल भनेर यसरी लेख्यौँ। तिर्नुपर्ने बिल भनेर यहाँ बिल लेखौँ। तिर्नुपर्ने बिल, त्यसको कुनै रकम हुनसक्छ, त्यो पनि हामीले यहाँ राख्यौँ। त्यसै गरी हुनसक्छ अब एउटा महत्त्वपूर्ण यहाँ जान्नुपर्ने रकमहरू सुरक्षित कोष पनि हुन्छ। हेर, यदि हिसाबमा सुरक्षित कोष दिएको छ भने त्यसलाई पनि हामीले पुँजी तथा दायित्वतिर लेख्नुपर्ने हुन्छ। अब यो सुरक्षित कोष पनि एउटा महत्त्वपूर्ण पुँजी तथा दायित्वको पोइन्ट हो।
यसलाई हामीले लेख्ने। त्यसै गरी अरू कुनै तिर्नुपर्ने रकमहरू हुन सक्छन्। ती तिर्नुपर्ने रकमहरू पनि हामीले सबै यो पुँजी तथा दायित्वतिर नै लेख्नुपर्ने हुन्छ। ल हेर त, यसरी हामी के बुझौँ भन्दाखेरि पुँजी भनेको लगानीकर्ताको रकम हो, व्यवसायले फिर्ता दिनुपर्ने हुन्छ। खुद नाफा भयो भने खुद नाफा पनि लगानीकर्ताले प्राप्त गर्ने गर्छन् नाफाको रूपमा, त्यो पनि पे गर्नुपर्ने तिर्नुपर्ने रकम हुन्छ। पुँजी फिर्ता भनेपछि अलरेडी लगानीकर्ताहरूले आफ्नो रकमको पुँजी फिर्ता लिइसक्यो भने लिइसकेको रकमलाई हामीले यसरी घटाउने गर्छौँ। र बाँकी अरू पेमेन्ट गर्नुपर्ने तिर्नुपर्ने रकमहरू सबै जस्तै बैंक ओभरड्राफ्ट, बैंक ऋण, साहु, तिर्नुपर्ने बिल, सुरक्षित कोष, तिर्नुपर्ने रकमहरू जस्ता रकमहरू हामीले यसरी पुँजी तथा दायित्वतिर लेख्नुपर्ने हुन्छ, यो पक्षतिर लेख्नुपर्ने हुन्छ भने अब हामी सम्पत्तितिर के लेख्नुपर्ने हुन्छ त, के रकमहरू लेखिन्छन् त्यसको बारेमा छलफल गरौँ। हेर, सम्पत्तितिर लेख्ने भनेको सबभन्दा पहिला व्यावसायिक सङ्गठनसँग नगद के कति छ त्यो रकम चाहिँ हामीले यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। मानौँ हामीले नगद, यो व्यवसायसँग भएको नगद राशि हो। त्यसै गरी बैंक खातामा पनि केही रकम हुन सक्छ। अब हामीले त्यसलाई पनि लेख्ने, बैंक मौजदात भनेर लेख्ने, यहाँ नगद मौजदात भनेर लेखिदिए पनि हुन्छ। नगद मौजदात भनेर लेख्ने। त्यसपछि बैंक मौजदात दिया छ भने बैंक मौजदात पनि लेख्नुपर्ने हुन्छ। बैंक मौजदात भनेर लेख्ने। बैंक मौजदात भएपछि यसै थुप्रै सम्पत्तिसँग रिलेटेड कुराहरू हुन सक्छन्, ती सबै यहाँ लेख्नुपर्ने हुन्छ। जस्तो प्राप्त गर्नुपर्ने बिल, हामीले कसैबाट उधारो दिएको रकम हुनसक्छ, सामान हुनसक्छ, त्यसको प्राप्त गर्नु बाँकी हुनसक्छ। प्राप्त गर्नुपर्ने बिल गर्नु त्यो हाम्रो सम्पत्तिभित्र पर्छ। प्राप्त गर्नुपर्ने बिल भने आज त्यसको रकम पनि हामीले यहीँ लेख्नुपर्ने हुन्छ। त्यसै गरी हुनसक्छ हामीलाई आसामी कसैलाई हामीले ऋण दिएका हुनसक्छौँ है, त्यो ऋणको रकम पनि हामीले फिर्ता पाउँछौँ, त्यो पनि हाम्रो सम्पत्ति नै हो, अथवा व्यावसायिक सङ्गठनको सम्पत्ति नै हो, त्यो रकम पनि हामीले यहीँ लेख्छौँ। त्यसै गरी अरूलाई दिएको कुनै ऋण छ, अन्य ऋणहरू छ, आसामी भनेर लेखिसक्यौँ, अरूलाई दिएको ऋण पनि सम्झिराख, त्यो पनि हुनसक्छ। यसका साथसाथै केही अभौतिक सम्पत्तिहरू हुन सक्छन्, जस्तो ख्याति हुनसक्छ है, सम्पत्तिको के अरे व्यावसायिक सङ्गठनको ख्याति हुनसक्छ, त्यसको पनि एउटा निश्चित मूल्याङ्कन हुन्छ, त्यसलाई पनि हामीले सम्पत्ति नै मान्दछौँ। त्यसै गरी हाम्रो पेटेन्ट राइट हुनसक्छ, अब हेर त, यो पनि हाम्रो एक किसिमको सम्पत्तिको रूपमा हामीले यसलाई ट्रिट गर्छौँ, सम्पत्ति जस्तै मान्दछौँ। त्यसै गरी हुनसक्छ हामीले आर्जित आम्दानी हुनसक्छ, आर्जन गरेको आम्दानी हाम्रो हातमा पर्न बाँकी, यानि कि आर्जित आम्दानी हुनसक्छ, जुन हामीले कमाइसकेका छौँ तर हाम्रो हातमा परेका छैन, अथवा व्यावसायिक सङ्गठनको हातमा परेको छैन। यस्तो यो पनि त व्यवसायको सम्पत्ति नै हो, आम्दानी है। यो हाम्रो के हो त भन्दाखेरि यो पनि सम्पत्ति नै हो। त्यसै गरी हाम्रो हुनसक्छ घर जग्गा हुनसक्छ है, यो पनि हाम्रो सम्पत्ति नै हो व्यावसायिक सङ्गठनका लागि। अब मेसिनहरू हुनसक्छन् है, फर्निचरहरू हुनसक्छन्, मेसिन, त्यसै गरी मेसिन औजारहरू हुनसक्छन् यसैमा है, औजारहरू कुनै औजारहरू हुनसक्छन्, औजारहरू यसरी मेसिन हुनसक्छ। हेर यहाँ मैले लेख्दैछु, घर जग्गाको कुरा लेखेँ, मेसिनहरू हुनसक्छन्, त्यो रकम लेख्ने, औजारहरू सबै व्यावसायिक सङ्गठनका सम्पत्ति हुन्। त्यसै गरी हाम्रो हुनसक्छ हामीले कहीँ लगानी गरेका हुनसक्छौँ, लगानीको रकम छ भने त्यो पनि हाम्रो सम्पत्ति नै हो, किन भन्दा लगानी गरेको रकम पछि फिर्ता आउने हुन्छ, लगानी हुनसक्छ। कहिलेकाहीँ हामीले पेस्की खर्च गरेका हुन्छौँ, जुन खर्चको प्रतिफल हामीले पाइसकेका हुँदैनौँ, त्यो पनि हामीलाई फिर्ता आउँछ, या त सम्पत्तिको रूपमा या त कुनै कार्यको रूपमा। पेस्की खर्च त्यो भन्छ भने त्यो पनि हाम्रो सम्पत्तिको रूपमा नै हामीले
यो वासलात बनाउँदाखेरि सम्पत्ति भागतिर नै लेख्छौँ। हेर यो सम्पत्ति भागतिर लेख्छौँ। त्यसै गरी हाम्रो हुनसक्छ र अब अन्तमा एउटा लेख्नुपर्ने के त भन्दाखेरि अन्तिम मौद्दात भनेर हामीले यसरी लेख्नुपर्ने हुन्छ। अन्तिम मौद्दात भनेर लेख्ने। मौद्दात त्यहाँ दिएको हुन्छ हिसाबमा। अब कति रकम दिएछ त्यसको रकम पनि यो साइडतिर लेख्ने। यसरी हेर त सम्पत्ति हाम्रा जति पनि सम्पत्तिहरू छन् ती सम्पत्तिहरूका रकमहरू हामीले यसरी लेख्नुपर्ने हुन्छ। अब यसरी लेखिसकेपछि अब हामीले के गर्ने भने त्यसपछि यसरी यहाँबाट धर्को खिच्ने। हेर त यसरी धर्को खिचिसकेपछि यसको तल अब हामीले यसको ठिक तल पनि यसरी एउटा धर्को खिच्छौँ। यो धर्को खिचिसकेपछि अब हामी दुवैतिरको जोड सम्पत्तितिरको जोड र हामी के गर्छौँ भन्दाखेरि दायित्वतिरको जोड लगाएर त यो सम्पत्तितिर र दायित्वतिर दुवैतिर हामीले जोड्छौँ। अब यो जोडिसकेपछि यहाँ जम्मा भनेर लेखिदिउँ। जम्मा अब हेर सम्पत्तितिरको जम्मा जोडफल र हाम्रो यो पुँजी तथा दायित्वतिरको जम्मा जोडफल र सम्पत्तितिरको जम्मा जोडफल हामीले यसरी यहाँतिर जोडेर राख्छौँ। यसरी जोडेर राखिसक्दा पुँजी तथा दायित्वतिरको जोडफल बराबर सम्पत्तिको जोडफल एकअर्कासँग बराबर हुनुपर्ने हुन्छ। यस्तो अवस्थामा यदि यी दुईटै रकमहरू पुँजी तथा दायित्वतिरको जोडफल र सम्पत्तितिरको जोडफल बराबर भएको अवस्थामा हामीले बनाएको हिसाब सामान्यतया ठिक छ भन्ने मानिन्छ। त यसरी यदि यो दुईटा जोडफल नमिलेको अवस्थामा हामीले कुनै ठाउँमा केही गल्ती गरेका हुन सक्छौँ भनेर पुनरावृत्ति गरेर पुनः हेर्ने काम गर्दा विद्यार्थीहरूलाई सही उत्तर दिन सक्ने सम्भावना बढी हुन्छ। ल यसै गरी अब यो जति पनि मैले यहाँ एक्जाम्पल्सहरू दिए यी एक्जाम्पल्सहरू आउने गरी म अब हिसाब बनाएर अर्को भिडियोमा तपाईहरुलाई देखाउँछु। तबसम्म यसलाई सम्झिराखौँ। धन्यवाद है। आजलाई यति।